एसिसी मेन्स प्रिमियर कप 2024 को पहिलो खेलमा नेपाली टोलीले मलेसिया विरुद्ध जित निकाल्दै दोस्रो म्याच कतारसँग खेल्न आएको थियो र त्यो दोस्रो म्याचमा नेपाली टोलीले टस जितेर ब्याटिङ तर्फ लागेको थियो र त्यो पहिलो इनिङको ओपनिङ तर्फ अलटाइम बेस्ट कुशल भुर्तेल र आसिफ शेख आएका थिए र सुरुवाती चरणमा कुशल भुर्तेलले भने 11 बल खेलेर 12 रन बनाउँदै पभिलियन तर्फ लागेका थिए र भुर्तेलको विकेट जानसँगै रोहित कुमार पौडेल आएका थिए र रोहितले भने 17 बल खेलेर 18 रन बनाउँदै आउट भएका थिए र योसँगै कुशल मल्ल 35 रन र आसिफ शेख 52 रनको शानदार इनिङ खेलेर पभिलियन तर्फ लागेका थिए भने सन्दीप जोरा र गुलशन झा र विवेक यादवले भने लगतै आउट भएर इनिङलाई समाप्त गरेका थिए र यी सबै प्लेयरहरू आउट भएसँगै मैदानतर्फ दिपेन्द्र सिंह ऐरी र सोमपाल कामी रहेका थिए र यो समयमा दिपेन्द्र सिंह ऐरीले फर्स्ट इनिङको अन्तिम ओभरमा 6 बलमा 6 छक्का हानेर कतारका बलर क्यामरनलाई ठुलो भूकम्पको महसुस गराएका थिए र कतारका कोच पनि दिपेन्द्र सिंह ऐरीको यो आक्रोश ब्याटिङ देखेर टाउको समात्ने स्थिति बनाइदिएका थिए र दिपेन्द्र सिंह ऐरीको कतार विरुद्धको खेलमा यो अन्तिम ओभरको 6 बलमा 6 छक्काको यो सानो क्लिप यस्तो रहेको छ। र यो दिपेन्द्र सिंह ऐरीको 6 बलमा 6 छक्का कतारका बलर र कतारका कोचलाई भूकम्प ल्याइदिने सट हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि कमेन्टतर्फ लेख्न नबिर्सिनुहोला र भिडियोलाई मन परे एक एक लाइक अनि सेयर गर्दै स्पोर्ट कुरालाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।